Hi everyone, Oshin here. Just a minute. And भइरहेछ अस्तिदेखि मेरो फोन फाल्दिन्छु म यो फोन. I need a new phone guys. म नयाँ फोन किन्न लाग्छु. म नयाँ फोन किन्छु अनि म तपाईहरुलाई पनि सिकाउँछु दराजबाट सामान कसरी किन्ने भनेर. सबैभन्दा पहिले दराज एप डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नुहोस्. अब एप खोल्नुहोस् र लगइन गर्नुहोस्. यदि अकाउन्ट बनाउनु भएको छैन भने चाहिँ हाउ टु क्रिएट अ दराज अकाउन्ट भन्ने भिडियो हेर्न सक्नुहुन्छ. लिंक तल डिस्क्रिप्सनमा छ. अलराइट, लगइन गर्नुभयो हैन त? गर्नुभयो भने अब now let's take a look at the Daraz homepage. यो माथिको स्लाइडरमा तपाईले दराजमा चलिरहेको अहिले क्याम्पेन्सहरु हेर्न सक्नुहुन्छ र त्यसको मुनि तपाईले दराजको डिफरेंट फिचर्सहरु पनि हेर्न सक्नुहुन्छ लाइक दराज मल, ग्लोबल कलेक्सन, टप अप र डीमार्ट among a lot of others. तपाईले यहाँ थुप्रै क्याटेगोरीजहरु पनि देख्न सक्नुहुन्छ. तपाईले यहाँबाट आफुलाई चाहिएको प्रोडक्टको क्याटेगोरीमा ट्याप गर्न सक्नुहुन्छ कि त सिधै सर्च बक्समा प्रोडक्टको नाम टाइप गर्न सक्नुहुन्छ. अलराइट, म चाहिँ यहाँ स्मार्टफोन टाइप गर्छु. यो टाइप गर्न साथ तपाईले थुप्रै अप्सन्सहरु देख्न सक्नुहुन्छ. यो फिल्टर मेन्युमा आफ्नो चोइसको ब्रान्ड, प्राइस रेन्ज, वारेन्टी र अरु अप्सन्सहरु चुज गरी तपाईले खोजेको जस्तै प्रोडक्ट पाउन सक्नुहुन्छ. मैले त चाहेको फोन भेटाए. प्रोडक्ट रोज्नु अघि प्रोडक्टको रेटिङ र सेलरको रेटिङ नि चेक गर्न नबिर्सनु होला. साथै तपाईले यो च्याटमा ट्याप गरेर कति क्वेशन्सहरु छ आफ्नो सेलरलाई सोध्न सक्नुहुन्छ. मैले यो चुज गर्दै छु बिकज यसको ओभरअल रेटिङ्स एकदमै राम्रो छ. तपाईले अब बाइ नाउमा ट्याप गर्न सक्नुहुन्छ. मलाई पनि अरु प्रोडक्ट्सहरु एकदमै मन परिरहेछ सो म चाहिँ अरु प्रोडक्ट्सहरुलाई मेरो कार्टमा एड गर्छु. देयर यु गो. तपाईलाई किन्न मन लागेको प्रोडक्टहरु सिलेक्ट गरेपछि अब यो माथिको कार्ट आइकनमा ट्याप गर्नुहोस्. अब तपाईको कार्टबाट किन्न मन लागेको प्रोडक्टहरुलाई सिलेक्ट गर्नुहोस् र प्रोसिड टु चेकआउटमा ट्याप गर्नुहोस्. अब यहाँ तपाईले आफ्नो डेलिभरी एड्रेस र कन्ट्याक्ट डिटेल्स भर्नुपर्ने हुन्छ. तपाईको टोटल कस्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ. अब प्लेस अर्डरमा ट्याप गर्नुहोस्. अर्डर प्लेस गरिसकेपछि तपाईले यो स्क्रिन देख्नुहुन्छ दिस वान. यहाँ तपाईले आफूले चाहेको तरिकाले पेमेन्ट गर्न सक्नुहुन्छ. तर म चाहिँ मेरो बैंक कार्डबाट पेमेन्ट गर्छु बिकज क्याश पनि बोक्नु परेन अनि कहिलेकाहीँ बैंक कार्डबाट पे गर्दा अफर्सहरु पनि थुप्रै हुन्छ. तर तपाईले चाहिँ आफ्नो चोइस अनुसारको पेमेन्ट गर्न मिल्यो. यदि कार्डबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो हाउ टु मेक अ पेमेन्ट अन दराजको भिडियो हेर्न सक्नुहुन्छ. अब पेमेन्ट मेथड चुज गरिसकेपछि प्लेस अर्डरमा ट्याप गर्नुहोस् एन्ड द्याट्स इट. त्यसपछि अर्डर कन्फर्मेसन भएको एसएमएस र इमेल पाउन सक्नुहुन्छ जसबाट तपाईले आफ्नो अर्डर ट्र्याक गर्न सक्नुहुन्छ. तपाईले एपबाट पनि अकाउन्ट सेक्सनमा गएर आफ्नो अर्डर ट्र्याक गर्न सक्नुहुन्छ. Yay! See? That's simple. यदि तपाईलाई केही कन्फ्युजन छ भने तपाई हाम्रो हेल्प सेन्टरमा जान सक्नुहुन्छ. लिंक इज डाउन बिलो. Happy shopping!